जति बेला प्रेम को उदाहरण दिइन्छ राधाकृष्ण को प्रेम बारे सबैभन्दा धेरै चर्चा हुन्छ। राधाकृष्ण को प्रेमलाई जीवात्मा र परमात्मा को मिलन भनिन्छ। शताब्दीदेखि राधाकृष्ण को प्रेम कहानी पढ्दै आइएको छ। तर जब हामी राधाकृष्ण को प्रेम कहानी सुन्छौं तब हामीलाई कृष्णले राधासँग किन विवाह गरेनन् भन्ने त पक्कै लाग्छ। आजको भिडियोमा हामी यसबारे चर्चा गर्नेछौँ। ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। केही विद्वानका अनुसार राधाकृष्णको कहानी मध्यकालको अन्तिम चरणमा भक्ति आन्दोलनपछि लोकप्रिय भएको हो। त्यति बेलाका कविले यो आध्यात्मिक सम्बन्धलाई एक भौतिक रूप दिएका थिए। प्राचीन समयमा रुक्मिनी, सत्यभामा, सामेता, श्रीकृष्णम सरा जस्ता शास्त्रहरू प्रचलित थिए जसमा राधाबारे कुनै जानकारी उपलब्ध छैन। ईसापूर्व 3228 देवकी पुत्र श्रीकृष्णको जन्म भयो। केही समयपछि उनी गोकुलमा बसेर त्यसपछि वृन्दावन गए। श्रीकृष्णले राधालाई 10 वर्षको उमेरमा भेटेका थिए। त्यसपछि उनी कहिले वृन्दावन फर्केनन्। त्यसबाहेक राधाले द्वारिकाको यात्रा गरेको भन्ने पनि काहीँ कतै शास्त्रहरूमा उल्लेख गरिएको छैन। एक थरी विद्वानहरूको मत यो पनि रहेको छ कि राधाले श्रीकृष्णसँग विवाह गर्न अस्वीकार गरेकी थिइन्, किनभने उनलाई लाग्थ्यो कि उनी महल जीवनको लागि उपयुक्त छैनन्। राधा एक गोठाली थिइन्। जब मानिसहरू श्रीकृष्णले कुनै राजकुमारीसँग विवाह गरून् भन्ने चाहन्थे, श्रीकृष्णले राधालाई सम्झाउने निकै कोसिस गरेका थिए, तर राधा आफ्नो निश्चयमा दृढ थिइन्। एक अन्य प्रचलित व्याख्या अनुसार राधाले एकपटक श्रीकृष्णसँग किन आफूसँग विवाह गर्न नचाहेको भनेर प्रश्न गरिन्। तब कृष्णले राधासँग आफ्नै आत्मासँग कसले विवाह गर्न सक्छ र भनेर सोधे। कृष्णको आशय थियो कि उनी र राधा एकै हुन्, उनीहरूको भिन्न भिन्न अस्तित्व छैन। राधालाई श्रीकृष्ण भगवान हुन् र उनी श्रीकृष्णको एक भक्त भएको महसुस भइसकेको थियो। उनी भक्तिभावमा डुबिसकेकी थिइन्। त्यसकारण केहीको मान्यता अनुसार राधा र कृष्णबीच विवाहको प्रश्न नै उठ्दैन थियो। राधा र कृष्णबीचको सम्बन्ध एक भक्त र भगवानको सम्बन्ध हो। राधाको श्रीकृष्णसँग भिन्न अस्तित्व छैन। विवाहका लागि दुई व्यक्तिको आवश्यक हुन्छ। केही मानिसहरू यो पनि भन्छन् कि सामाजिक नियमले राधा कृष्णको प्रेम कहानीमा खलनायकको भूमिका निभायो। राधा र श्रीकृष्णको सामाजिक पृष्ठभूमिले उनीहरूको विवाहका लागि अनुमति दिँदैन थियो। राधालाई राम्रो तरिकाले बुझ्नको लागि रस र प्रेमको रहस्य बुझ्नुपर्छ। यो आध्यात्मिक प्रेमको आनन्ददायक अनुभूति हो। एक व्याख्या अनुसार कृष्ण र राधाले बाल्यकालमा खेल्दा खेल्दै विवाह गरेका थिए, तर वास्तवमा उनीहरूको विवाह भने कहिले भएन। हुन पनि उनीहरूको प्रेम वैवाहिक जीवनको प्रेमभन्दा बढी स्वाभाविक र आध्यात्मिक थियो। कृष्ण र राधा एक अर्कासँग आत्मीय रूपमा जोडिएका थिए, त्यसकारण सधैँ उनीहरूलाई राधा कृष्ण भनिन्छ। ब्रह्म वैवर्त पुराणका अनुसार पृथ्वीमा आउनु अघि राधाको एकपटक कृष्णकी सेविका श्रीदामासँग बहस भएको थियो। राधा रानी क्रोधित भइन् र श्रीदामालाई राक्षसको रूपमा पैदा हुन श्राप दिइन्। त्यसको बदलामा श्रीदामाले पनि राधालाई एक मानवको रूपमा जन्म होस् र आफ्नो प्रेमीसँग 100 वर्षको लागि बिछोड होस् भन्दै श्राप दिइन्। यही श्रापको कारण पनि श्रीकृष्णको विवाह राधासँग नभएको भन्ने गरिन्छ। राधा र कृष्ण विवाह नगर्नुमा यस्तो पनि मान्यता छ कि उनीहरू प्रेम र विवाह दुई भिन्न कुरा हो भनेर पुष्टि गर्न चाहन्थे। प्रेम एक निस्वार्थ भावना हो, जबकि विवाह एक सम्झौता र अनुबन्ध हो। एक मत अनुसार श्रीकृष्णले मानव जातिलाई निस्वार्थ र आन्तरिक प्रेम सिकाउनको लागि राधासँग विवाह नगरेका हुन्। राधाकृष्णको सम्बन्ध कहिले पनि भौतिक रूपमा रहेन, यो निकै आध्यात्मिक प्रकृतिको हो। पौराणिक कथाहरूमा प्रचलित अन्य कथाको तुलना राधाकृष्णसँग गर्न सकिँदैन। साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एक लाइक र एक सेयर अवश्य गर्नुहोला। साथै श्रीकृष्णको बाँसुरीको धुन भन्ने बित्तिकै हामी एकदमै मनमोहक धुन हो भन्ने सम्झिन्छौँ। यस्तै मनमोहक बाँसुरीको धुन सुन्नको लागि तपाईँले प्रदीप खुलाल च्यानललाई भिजिट गर्नुहोला, जसको लिङ्क म डिस्क्रिप्सन बक्सको फर्स्टमा नै राखिदिनेछु। आजको लागि भिडियो यति नै थियो। छिटै नै अन्य जानकारीमूलक भिडियोसहित उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।